साइकल यो मन पर्यो है, यो चाहिँ अब ठुलो मान्छेलाई नै हुने, सानोलाई पनि हुने साइकल चाहिँ ठिकै रहेछ। अब यसमा कलरमा कुन चाहिँ छ, यो चाहिँ रेड एन्ड ब्ल्याकमा रहेछ। अनि अब अर्को ग्रिन कलरमा कुन चाहिँ छ, खै ग्रिन यो कसको, रञ्जनको हो कि सलिमको साइकल हो? रञ्जन दादाकै लागिरहेछ। आम्बो होइन नि, रञ्जन दादाको सलिमको साइकल हो यो। अनि तिम्रो साइकल? हेलो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग है। आज चाहिँ म मेरो छोरो सलिमलाई साइकल किनिदिन जाँदैछु, म र भान्जा जाँदैछु। साइकल किन्न जानु लागे चाहिँ छोरोलाई पनि थाहा छैन कि मैले सरप्राइज दिन लागेको। अनि साइकल पनि पहिलाको सानो साइकल थियो, अनि त्यो सानो साइकल सिकिसक्यो, लगभग जानिसक्यो। आज चाहिँ मैले सरप्राइज दिन गइरहेको छु, अनि नयाँ साइकल किनेर लिएर आइदिन्छु। हेरौँ है त एक्सप्रेसन कस्तो आउँदो रहेछ। मैले भान्जालाई चाहिँ गएर भनिसकेँ, भान्जा पनि आउँदैछ। अब भान्जा आइसकेपछि भान्जा र म सर र बाइकमा जाने हो, अनि पछाडि भान्जाले समाउँछ साइकल अनि लिएर आउने है त गाइज। भान्जा पनि आइसक्यो है। भान्जा स्कुटीमा जाने कि बाइकमा जाने हो? हामी बाइकमै जाने हो। बाइकमा जाने हो, ल ठिक छ, हामी बाइकमै जाने है। बाइक पनि निकालिसक्यो अघि नै मैले, अब बाइकमा सर त जानुपर्छ। भान्जा पनि आइसक्यो, के भयो भान्जा? के भन्नु, ठिक छ नि? आज सलिमलाई केही पनि थाहा छैन, हामी पुरै सरप्राइज दिने हो कि होइन। आज पुरै साइकल ल्याएर सरप्राइज दिने, कस्तो हुँदो रहेछ त्यसको एक्सप्रेसन हेरौँ। सो अहिले चाहिँ होइन बजार पनि आइसक्यो, अहिले टक्क अब एटिएममा क्यास निकालौँ अलिकति, अनि त्यसपछि हामी साइकल पसलतिर जाँदैछौँ। अहिले चाहिँ बिहानै छ कि, अब पसल पनि खुल्या छ कि छैन थाहा छैन है। अब क्यास अलिकति निकालौँ अनि त्यसपछि जानुपर्ने हुन्छ हामी सलिमलाई साइकल किनिदिनलाई है त गाइस। एटिएम पनि आइसक्यौँ, अहिले चाहिँ यहाँको एटिएम पनि चल्या रहन्छ है, बिग्रिरह रहेछ। अर्को एटिएम जानुपर्ने हुन्छ हामी पैसा निकाल्नलाई चाहिँ, अब अर्को एटिएम जाँदैछौँ है त। त्यहाँको एटिएम बिग्रेर चाहिँ म अहिले अर्को एटिएममा आइसकेँ है, अनि यहाँनिर म लाइनमा बसिरहेको छु। यहाँभित्र एकजना बस्नु भएको छ, अनि त्यो दाइ आउनुभएपछि मभित्र छिरेर क्यास निकालेर अनि हामी चाहिँ साइकल दोकानतिर गएर यसो हेरेर हामी लिएर आउँछौँ है साइकल। आज पुरै सरप्राइजवाला हो, हेरौँ के हुन्छ एक्सप्रेसन है त गाइस। सो अहिले चाहिँ म साइकल दोकान पनि आइसकेँ है। यहाँ अब साइकल दोकान चाहिँ बन्द रहेछ, अहिले बिहान 7 बज्यो, अब 10-15 मिनटमा खुल्छ अरे है। यहाँ फोन नम्बर पनि छोड्या रहन्छ, अनि यहाँ भान्जा चाहिँ यहाँ चुपो लाएर बसिरहेछ है। अब साइकल दोकान टक्क खुलिसकेपछि साइकल हेर्ने, अनि त्यसपछि साइकल किन्नु पऱ्यो। अनि यहाँ साइकल दोकान चाहिँ बन्द रहेछ कि अहिले एकछिनमा खुल्छ अरे, खुलिसकेपछि अनि यहाँ हेरौँ। अब 10-15 मिनट लाग्छ अरे, एकछिन चाहिँ वेट गर्नुपर्ने भयो हामी। अब त्यही हो, जे होस् अब एकछिन वेट गरेर भयो नि लानु पर्ला। अलिक ढिलै आउँथ्यो होला सायद, अनि भान्जाको स्कुल पनि छ, अनि स्कुल पनि भ्याउने गरी जाने आउने भनेर हामी अलिकति चाँडो आइपुगेको छ। ठिकै छ, केही छैन, एकछिन वेट गरेर लगाउँदा केही भएन है त छैन। यहाँ चाहिँ भित्रपट्टि साइकल बनाउँदै रहेछ, भित्रपट्टि अब यसो हेरौँ, पसल चाहिँ खुल्या छैन, भित्रपट्टि हेरौँ साइकलहरू कस्तो कस्तो छ है। ट्याक्टर साइकल हेरौँ अनि त्यसपछि कस्तो कस्तो छ साइकल। योभन्दा अझै ठुलै लाने हो यस्तोभन्दा, उता पसलतिर होला नि होइन? 9 वर्षको बच्चालाई, ए एकचोटि निकालौँ न हेरौँ। सो साइकल चाहिँ अब यत्रै लाने विचार गरेको होइन, यसमा चाहिँ गियर र सक रहन्छ। गियर र सक भएको साइकल चाहिँ उता अगाडि पसलमा छ अरे, अनि पसलबाट लिएर जानुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ स्टोरमा साइकल प्याक गर्ने ठाउँमा, फिट गर्ने ठाउँमा आइपुगेँ। अब साउजी पनि एकछिनमा आउनुहुन्छ अरे, अनि त्यसपछि साइकल हेर्ने अनि हेरेर छानेर अनि लिएर जानुपर्छ। अगाडि पसलमा छ अरे, हेरौँ, एकछिन वेट गर्नु पर्ला अब है त। सो अहिले चाहिँ होइन
साउजी पनि नभएको भएर अब एकछिन वेट गर्नुपर्ने भएर हामी चाहिँ अब यहाँ एकछिन चिया खाएर बस्न लागेको चिया पनि खाने अनि त्यसपछि चिया चिया खाँदा गर्दा साउजी पनि आइपुग्छ होला अनि त्यसपछि हामी साइकल हेर्नुपर्ने हुन्छ साइकल अलिकति ठिकै छ अब त्यतिको साइकल भयो भने त राम्रै हो अघि हेरे जस्तो अब हेरौँ पसलभित्र राम्रो राम्रो साइकलहरू पनि होला अब कस्तो लाग्ने अहिले हेरिसकेपछि थाहा हुन्छ है त गाइस अहिले चाहिँ साइकल पसल पनि खोलिसक्यो होइन साइकल पनि हेरौँ अब कुन चाहिँ मनपर्छ हेरेर अब गियरवाला हल्का फुल्का अब अलिकति सानै खालको गियरवाला साइकल लिएर जान्छौँ साइकल चाहिँ अब यहाँनिर एउटा रहेछ है त्यो साइकल पनि ठिकठाक लाग्यो मलाई चाहिँ गियर पनि रहेछ तर अलिकति सानो रहेछ योभन्दा हल्का अलिकति ठुलो साइजको साइकल हेर्नुपर्ने हुन्छ यो चाहिँ ड्रम ब्रेक रहेछ यसमा चाहिँ डबल डिस्प्ले छ गियर पनि रहेछ है भित्र दाइलाई सोधौँ भर्खरै पसल खुल्यो हो अनि अब यहाँ भर्खर साइकलहरू निकाल्दैछ हेरौँ अब कुन चाहिँ मनपर्छ है त हामीलाई साइकल यो मन पऱ्यो है यो चाहिँ अब ठुलो मान्छेलाई नै हुने सानोलाई पनि हुने साइकल चाहिँ ठिकै रहेछ अब यसमा कलरमा कुन चाहिँ छ यो चाहिँ रेड एन्ड ब्ल्याकमा रहेछ अनि अब अर्को ग्रिन कलरमा कुन चाहिँ छ खै ग्रिन कलरमा पनि छ अरे ग्रिन कलर पनि हेरौँ अनि त्यसपछि कुन चाहिँ ठिक लाग्छ हेरेर अनि फिट गर्दै गर्नु पऱ्यो अनि क्यास चाहिँ मैले अलिकति थोरै निकालेँ अलिकति फेरि थप्नुपर्ने भयो अनि फेरि क्यास निकाल्न जानुपर्ने हुन्छ यहाँ चाहिँ साइकल फिट गर्ने ठाउँ रहेछ कतापट्टि यतापट्टि हो ग्रिन कलरको भने यही हो ग्रिन कलरको चाहिँ यो रहेछ एउटै रहेछ त्यो सानो कि ठुलो ठुलो सानो हो सबै एउटै साइज त्यो पनि सानै हो एउटै साइज हो कि बाहिरको कलर त रेडै ठिक छ है क्या है बाहिर ल ठिक छ त्यही साइकल फिट गर्दै गर्नु म चाहिँ क्यास लिएर आउँछु एकछिन हाम्रो साइकल पनि फिटिङ भइसक्यो होइन हाइडल साइडल हालिसक्यो हाम्रो यहाँ भाइले फिट गर्दैछन् साइकल अब डिस्प्ले कस्तो छ अनि त्यसपछि गियरहरू कस्तो छ गियर चाहिँ अहिले फिक्स गरिदिन लागिरहेछौँ अनि अगाडिको सक पनि लक पनि गर्नु मिल्दो रहेछ जो साइकल ठिकै रहेछ राम्रै लाग्यो अब जस अब यसको प्राइस चाहिँ कति छ अब यसो अगाडि गएर अब प्राइस चाहिँ पहिला हल्का बुझ्न चाहिँ बुझाएको छ अब कति डिस्काउन्ट हुन्छ के हुन्छ अगाडि गएपछि थाहा हुन्छ सबै मिलाउँदैछन् यहाँ अब हावासावा हाल्नुपर्ने हुन्छ अनि त्यसपछि घन्टी के हाल्नुपर्ने हो यसो बुझेर अनि त्यसपछि हाल्नु पर्ला है त गाइस यो चाहिँ हाम्रो साइकल है टक्क फिट भइसक्यो अल राइट गाइज अहिले चाहिँ होइन अब म गाउँ पनि आइपुगिसकेँ मेरो गाउँ हाम्रो गाउँ होइन अनि अब यहाँनिर अब सलिमलाई चाहिँ थाहा नै छैन कि अब साइकल लिन गएको भनेर है भान्जा र म बिहानै हिँडेको सलिमलाई चाहिँ थाहा नै छैन अब गएपछि सलिमको एक्सप्रेसन हेरौँ आज सरप्राइज हुन्छ सलिम साइकल ल्याइदिएको छ साइकल सिकिरहेको थियो साइकल चलाउन जानेपछि म ल्याइदिन्छु भनेर मैले भनिरहेको थिएँ होइन आज चाहिँ मैले साइकल लिएर आइदिइसकेँ अनि भान्जा र म साइकल लिन गएको थियौँ साइकल पनि ल्याइयो अनि अब सलिमको एक्सप्रेसन पनि हेर्नु छ कि सलिम आज धेरै खुसी हुन्छ होला है एकदम खुसी हुन्छ होला साइकल पनि राम्रो खालको छ है अँ ल्या हेरौँ एक्सप्रेसन हेरौँ हाम्रो सलिमको सलिम सलिमलाई थाहा नै छैन होला कि है
यो कसको रञ्जनको हो कि सलिमको साइकल हो रञ्जन दादाकै लागिराछ आम्बो होइन नि रञ्जन दादाको सलिमको साइकल हो यो अनि तिम्रो साइकल विश्वासै लागेन क्या हो सलिमलाई हाँ सलिम ओइ विश्वासै लागेन क्या हो यता हेर त ओहो ल साइकल सम्म म चलाऊ साइकल सम्म मेरो साइकल हो सलिमको हैन आम्बो यता हेर त कस्तो लाग्यो तँलाई दामी लाग्यो साइकल बाबाको सरप्राइज कस्तो लाग्यो सरप्राइज गिफ्ट दामी है ओ पानी खाने बोतल पनि छ साइकल पनि आइपुग्यो आमामा अब के गर्ने खतरा छ ल सलिम के छ अब चलाएर हेर्ने हो कसरी माथि उडाउँछ।